र फेरि यो नर्मदेश्वर मोक्ष धामको नर्मदेश्वर शिव धामको तट घाट उपस्थितमा यो शीतलगन्धदीको नदी पोखरा 29 पटनेरमा चाहिँ अवस्थित छ यो शिवमणि नर्मदेश्वर मणि शिवको तटमा चाहिँ शिव मोक्ष धामको यो तट पारी चाहिँ पोखरा 33 वटा नम्बर रहेको छ। नर्मदेश्वर शिवाय नम शब्द अनि स्थल देख्न सक्नुहुन्छ यहाँ। अहिले नवनिर्मित चौतारो पनि निर्माण भइसकेको तबलाको कार्य छ र सार्वजनिक शौचालय पनि निर्माणाधीन अवस्थामा रहेको छ। अवश्य पनि यो राम्रो एउटा सफल अवधारणा हो जब चाहिँ यो शब्दमा चाहिँ आउने मलामीहरूले शौचको लागि पनि एउटा शौचालय प्रयोग गर्ने एकदमै भनिन्छ यो झोलुङ्गे पुल। भोलि शिवरात्रिको पावन महिमा अवसरमा जुन शिवको जुन गोरक्षको वाणीको प्रभावले चाहिँ मनुष्य जीवन कसरी परिवर्तन हुन्छ भनेर हामी विश्वमा हिन्दूलाई चाहिँ एउटा सनातन धर्मलाई एउटा महिमाको रूपमा अहिले वर्णन गर्ने क्रममा चाहिँ हाम्रा जुन सद्गुरु हाम्रा जुन योगी जुन प्रभुपाद गुरुहरू सम्पूर्ण गुरुहरूमा अभिवादन गोरक्ष जय गोरक्ष गाई गोरक्ष गाउँ भाँचा अनि ज्ञान यी तत्त्वहरूलाई चाहिँ जुन समिश्रण गरेर चाहिँ यो नर्मदेश्वर मन्दिरमा जुन यो नयाँ नवनिर्माण दिने कम्प्लिट भइसकेको छैन माथि गुरुहरू पनि हुनुहुन्छ अवश्य पनि निर्माण उताबाट बाटो पनि अलिक कष्टकर भएको छ जुन ढलान गर्नु पर्ने हो कि पिच गर्नुपर्ने हो जनताको स्वच्छताको लागि पनि गर्नुपर्ने भयो धर्म रक्षित रक्षित अवश्य पनि शिवरात्रिको पावन अवसरमा सम्पूर्ण भक्तजनहरूलाई चाहिँ श्री नर्मदेश्वर मोक्ष शिव मन्दिर धाममा चाहिँ पाल्नुहुन्न अनुरोध गर्दै जुन यो पुलबाट क्रस भइसकेपछि यो बाटोलाई चाहिँ व्यवस्थित ढलान गरिनुपर्ने हो यस्तै र यो मन्दिरको जुन यो आवासीय जुन यो भवन छ यसलाई पनि बजेट पारिदिनुपर्छ र तट संरक्षणको लागि र तट घाटमा पूर्वाधार सहज यातायातको निमित्त भनेर चाहिँ त्यो बाटो पनि एकदमै राम्रो बनाउनु पर्ने हुन्छ। देख्न सक्नुहुन्छ यहाँ गौमाताको छन् यहाँ शिवजीको चाहिँ महादेवका योगी सम्महरू छन् मलाई चाहिँ यहाँ हजुरको टुक्को पुग्नु परेको भएर जबसम्मको भए जय शम्भु शिव शम्भु।